मान्छेको अनुहार हेर्नुहोस् न, देवकीता भएको मान्छेको अनुहार, शेरबहादुर देवा त्यस्तै, राष्ट्रघात गर्न तल्लिन मान्छे, पुष्पकमल दाहाल त्यस्तै तल्लिन मान्छे, माधव कुमार नेपाल पनि त्यहाँ फस्नु भयो अहिले हेर्नुहोस्। हिजो चाहिँ दूतावासमा रिक्वेस्ट लिन नेताहरू जान्थे, अब आज अमेरिकाले आफ्नै इन्ट्रेस्ट पुरा गर्नको निमित्त ब्रिफकेस बोकेर नेता भएर ऊ आफै पुग्छ। अब नेपालको राजनीति नि अब हरेक दिन, हरेक घन्टा, हरेक मिनट र हरेक सेकेन्ड चाहिँ विदेशीको पोर्टामा जाँदैछ। नेपालको त बालुवाटार, सिंहदरबार, शीतल निवास, न्यायालय सबै विदेशीको पन्जामा छ नि त। विदेशीको पन्जाबाट चाहिँ फुत्किन सक्नुहुन्न पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव कुमार नेपाल, शेरबहादुर देउवा चाहिँ कुनै पनि तपाईँ एट तपाईँ भनौँ न कुनै पनि समयमा हरेक दिन हरेक घन्टा हरेक सेकेन्ड चाहिँ उहाँहरूको ज्यानमाथि नै तलमा। शेरबहादुर देउवाको राजनीतिक गतिविधिहरू अमेरिकी दूतावासले वाच गरेको छ, त्यो पनि सँगसँगै हिँडेर। अब यी नेताहरूमाथि नै खतरा बढ्यो। पुष्पकमल दाहाललाई चाहिँ अमेरिकाको सुरक्षा थ्रेट छ, त्यही दिनदेखि आजभन्दा 3 वर्ष अगाडिदेखि उहाँलाई सुरक्षा थ्रेट छ। त्यस कारणले गर्दाखेरि तत्काल उहाँले तपाईँको त्यतिखेर त नेकपा थियो पार्टी, नेकपाको हैसियतले उहाँलाई 78-79 सुरक्षाकर्मी बढाइयो हेर्नुहोस्, थपियो होइन, संविधानमै नभएको कुरा पनि संशोधन गरेर उहाँलाई तपाईँको सुरक्षाकर्मी बढाइयो। हिजो एक कप चियाको निमित्त आधा घन्टा कुर्ने केटाहरू आज गाडी चढ्छन्, गोरो चिल्लो एउटा टी सर्ट लाएर 50 वटा इन्टरभ्यू दिने केटाहरू अहिले प्रत्येक इन्टरभ्यू पछि कोट फेर्छन्। अहिले भइरहेका नेताहरू भन्दा यिनीहरू झन् बहुत खतरनाक छ, किन भन्दा यहाँ त भित्रभित्र केसम्म पनि देखियो भने दलाई लामाका कुराहरू पनि आइसक्यो। अमेरिकाले सोझै त दिँदैन यिनीहरूलाई, पत्याउँदैन, तर दलाई लामा मार्फत यिनीहरूमाथि सहयोग गरिदिने, यिनीहरूलाई सहयोग दिएको जस्तो गरिदिने प्रत्येक अभियन्ताहरूको अभियानको कार्यक्रममा दलाई लामाको प्रतिनिधिले फोटो खिचेको छ। हेमन्तजी स्वागत छ लेखताजी नेपालमा। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? ठिकै छ। अस्तिको एपिसोडसहित हामी कन्टिन्यू गर्ने चाहन्छौँ, त्यसमा एमसिसी विशेषलाई त्यसलाई कन्टिन्यू गरेर अनि के हो त वास्तविकता भनेर जनतालाई बुझाउने प्रयास गर्नु होला, हामी त्यसको लागि केही कुराहरू राख्छौँ। त्यो सँगसँगै रिलेसनसिप के छ, जबकि देउवा प्रधानमन्त्री हुनुभयो र त्यसपछि अहिले प्रचण्ड र माधव नेपालको सुरक्षा थ्रेट एकदम बढाइयो भनेर आज माधवलाई पनि बढाइएछ, किन यसो गर्दैछन् अलिकति बताइदिनुहोस् न। पहिलो कुरो हेर्नुहोस्, नेपालको राजनीति नि अब हरेक दिन, हरेक घन्टा, हरेक मिनट र हरेक सेकेन्ड चाहिँ विदेशीको पोर्टामा जाँदैछ हेर्नुहोस्। नेपालको सिङ्गो राजनीति हेर्नुहोस् है, नेपाली काङ्ग्रेसको मात्रै होइन, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, यी सबैको राजनीति चाहिँ तपाईँको विदेशीको पोल्टामा जाँदैछ। जाँदै पनि कसरी छ भने होइन, त्यो भन्नु खोजेको नि मैले। हेर्नुहोस्, घटनाक्रमले त्यो देखायो क्या, त्यो सबै कुरा विकसित घटनाक्रमहरूले त्यसलाई चाहिँ तपाईँ पुष्टि गर्दै गयो के, पुष्टि गर्दै गएपछि के भयो भने आज तपाईँले भर्खर गयो हेर्नुभयो नि, हेर्नुहोस् एमसिसी परियोजना नेपालमा ल्याउने तपाईँको तयारी भइसके पछाडि अब यी नेताहरूमाथि नै खतरा बढ्यो र उहाँहरूले अहिले सुरक्षा तपाईँको कर्मीहरू बढ्यो। एमसिसीकै कारणले एउटा ओन्ली वान कारण भनेको एमसिसी, किन भन्दा उहाँहरूलाई के थाहा भएन भने हिजो आफ्नो पालामा जुन किसिमले डकुमेन्टै नपढिकन, एमसिसीको कुनै पनि डकुमेन्टै नपढिकन सहरस स्वीकार गरिदिनु भयो नि, त्यस पछाडि अहिले बसमा गइसके पछाडि एमसिसी भनेर त यति घातक चिज पो रहेछ भन्ने उहाँहरूलाई थाहा भयो र उहाँहरू के गर्न तयार हुनुभयो भने सुनको किस्तीमा हालेर नेपालको तपाईँको स्वाधीनता विदेशीलाई बुझाउन तयार हुनुभयो, तयार त्यो हिसाबले हुनुभयो। अब त्यो सँगसँगै के हुने भयो भने नेपालको स्वाधीनता स्वाभिमाने होइन गुमाइसके पछाडि त अब विदेशी हस्तक्षेप त हुने भयो। अब सिङ्गो देशलाई मात्र होइन कि अब विदेशीलाई आयात गरिसके पछाडि नेताहरूमाथि नै तपाईँको थ्रेट हुने भयो, सुरक्षा थ्रेट हुने भयो। सुरक्षा प्रचण्डलाई किन लाग्यो हो, उहाँलाई किन लाग्यो भने उहाँ त हिजोको दिनमा पनि भन्नुहुन्थ्यो। हेर्नुहोस् बेला बेलामा पुष्पकमल दाहालले हिजोको दिनमा पनि मलाई सुरक्षा थ्रेट भयो, मेरो ज्यानको खतरा छ, मलाई धम्की आयो, म जतिलाई जे पनि हुन सक्छु, होइन म चाहिँ खुकुरीको धारमा तपाईँ हिँडेको छु अहिले, जतिखेर जे पनि हुनसक्छु भनेर भन्नुभयो। आजभन्दा 3 महिना मात्र अगाडि केपी शर्मा ओली तपाईँको झापाबाट सिधै पोखरा जाँदाखेरि पनि उहाँले पोखरामा गएर त्यही भन्नुभएको छ, हेर्नुहोस् मलाई ठुलो थ्रेट छ, मेरो ज्यान तलमाथि हुनसक्छ भनिसके पछाडि उहाँलाई के हाउगेजी पलाइसक्यो भित्र भने एमसिसी सँगसँगै हामीले जुन सुरक्षाको कुरा गर्छौँ अहिले डकुमेन्टमा त्यो सुरक्षा पनि नेपालमा अमेरिकन सुरक्षाकर्मीहरू नेपालमा आउने भइसके, आइसके पछाडि अब जनतालाई मात्र खतरा होइन क्या, हामीलाई पनि खतरा हुन्छ। हिजोको तपाईँको जुन हिसाबले हामीले चाहिँ अमेरिकी साम्राज्यवाद भनेर करायौँ नि होइन, तिनै नेताहरूले सिकाए हामीलाई, हामीले पनि बोल्यौँ अनि उनीहरूले बिउ रोपेको हो नि त अमेरिकन साम्राज्यवाद भनेर विरोध गर्न,
अर्को कुरो, आजभन्दा 2.5-3 वर्ष अगाडि भेनेजुएलामाथि अमेरिकाले आक्रमण गर्यो हेर्नुहोस्. यहाँ नेपालबाट 15,050 किलोमिटर छ भेनेजुएला भन्ने डिस्टेन्स. तर नेपालमा भएको पुष्पकमल दाहालले 15,050 किलोमिटर टाढाको देशको सुरक्षाको विषयलाई लिएर विज्ञप्ति जारी गर्नुभयो. किन अमेरिकी साम्राज्यवाद मुर्दावाद भनेर अमेरिकी हस्तक्षेपको विरुद्धमा चाहिँ तपाईँको उहाँले विज्ञप्ति जारी गर्नुभयो. त्यो दिनदेखि तपाईँको पुष्पकमल दाहाललाई चाहिँ अमेरिकाको सुरक्षा थ्रेट छ. त्यही दिनदेखि आजभन्दा 3 वर्ष अगाडिदेखि उहाँलाई सुरक्षा थ्रेट छ. त्यस कारणले गर्दाखेरि तत्काल उहाँले तपाईँको त्यतिखेर त नेकपा थियो पार्टी, नेकपाको हैसियतले उहाँलाई 78-79 जना सुरक्षाकर्मी बढाइयो हेर्नुहोस् थपियो होइन. संविधानमै नभएको कुरा पनि संशोधन गरेर उहाँलाई तपाईँको सुरक्षाकर्मी बढाइयो. पछिल्लो समयमा एमसिसी पास नहुने भइसके पछाडि केपी शर्मा ओलीको पालाको कुरा गर्दैछु है म, नहुने भइसके पछाडि केपी शर्मा ओलीलाई पनि त्यो थ्रेट आयो. नआएको भए उहाँले पोखरामा गएर न्याउर मुखलाएर त्यो भन्नुहुन्छ त, उहाँको अनुहारको भाव बुझ्नु नि त, तपाईँले अनुहारको भावले पढ्न सकिन्छ के. त्यस कारणले गर्दाखेरि नि उहाँले चाहिँ अब जसरी पनि तपाईँको हामी माथि चाहिँ जुन सुकै समय नेपाल भनेको त तपाईँको सुरक्षा स्थितिले त निकै कमजोर छ. प्रचण्डले देउबालाई सहमति दिनु पनि एमसिसीमा अलिकति समस्या अनि थ्रेट बढाइएको हो त, सुरक्षा कर्मी बढाइएको हो. त्यो त तपाईँ देखेको कुरा हो त, एक्ज्याक्ट कुरा त्यही हो. अब अहिले त के छ भने पहिलो कुरो त्यो छ, दोस्रो कुरो भनेको अब अरू कुरो के छ भने विदेशी 3 देशको त्रिपक्षीय रूपमा नेपालमा हस्तक्षेप हेर्नुहोस् अहिले, भारतको, अमेरिकाको, युरोपियन युनियनको. चाइना पनि चुप लाएर त बस्दैन. अमेरिकालाई र भारतलाई सहर्ष नेपालले स्वीकार गरिसके पछाडि चिन चुप लाएर बस्छ, त्यताबाट पनि थ्रेट हुनसक्छ फेरि हेर्नुहोस् है. किन भन्दा अस्ति खोपो राजनीति त भइसक्यो, हावी एनसीले गरिसक्नु भयो होइन. अमेरिकाले 15 लाख दियो, चिनले 16 लाख 1 लाख बढाएर दियो, अनि त्यही दिन 3 नेतालाई कर्मश भेट्नु भएको छ, अनि त्यही दिन बेलुकाबाट सुरक्षा थ्रेटको कुरा आउनु थाल्यो हेर्नुहोस् नेपालको राजनीतिमा. पुष्पकमल दाहालले त्यो भन्नुभयो. भनिसके पछाडि अब चाहिँ उहाँहरू चाहिँ कुनै हालतमा पनि विदेशीको पन्जाबाट चाहिँ फुत्किन सक्नुहुन्न. पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव कुमार नेपाल, शेरबहादुर देउवा चाहिँ कुनै पनि तपाईँ एट तपाईँ भनौँ न कुनै पनि समयमा हरेक दिन हरेक घन्टा हरेक सेकेन्ड चाहिँ उहाँहरूको ज्यानमाथि नै तलमा प्रचण्डपछि आज माधव नेपाललाई किन सुरक्षा कर्मी बढाइएको छ, उहाँको चाहिँ के छ कम्बिनेसन? होइन त्यसमा त तपाईँको स्पष्ट देखिन्छ नि, यो त पश्चिमाहरूले डिजाइनमा तपाईँको नेकपालाई फुटाउने काम गर्यो होइन, र आफ्नो पक्षमा भएका पल्ला भारी गर्नुको निमित्त थियो त्यो, र त्यस पछाडि एमआरएलाई पनि उसले फुटाइदियो, फ्र्याक्सनमा ल्याइदियो हेर्नुहोस्. राष्ट्रवादीहरूलाई एउटा कित्तामा लगिदियो, जो राष्ट्रघात सजिलो गर्न तयार हुन्छन् नि तिनीहरूलाई एउटा कित्तामा लगिदियो. भनेको अहिले देवा कितामा हेर्नुहोस् त, मान्छेको अनुहार हेर्नु न, देवा कितामा भएको मान्छेको अनुहार. शेरबहादुर देउवा त्यस्तै राष्ट्रघात गर्न तल्लिन मान्छे, पुष्पकमल दाहाल त्यस्तै तल्लिन मान्छे, माधव कुमार नेपाल पनि त्यहाँ फस्नुभयो अहिले हेर्नुहोस् हो. त्यस कारणले गर्दाखेरि चाहिँ अहिले उहाँहरू चाहिँ सुरक्षाको दृष्टिकोणले हामीलाई थ्रेट आयो, थ्रेट हुने भयो, हाम्रो ज्यानमाथि तलमाथि ज्यानै तलमाथि हुनसक्छ भनेर चाहिँ उहाँहरू चाहिँ त्यो मूर्छित हुनुभएको छ, क्या त्रसित पनि हुनुभयो, त्रसित मूर्छित होइन, सूचना नआइकन सुरक्षाकर्मी चाहिँ बढाइँदैन हेर्नुहोस्. कतै न कतैबाट साङ्केतिक रूपमा भयो नि भन्नुहोस् न, सिधै नआए पनि साङ्केतिक रूपमा भए पनि सूचना नआइकन चाहिँ यसरी त्रसित भयो. पूर्व प्रधानमन्त्री किन भन्दा शेरबहादुर देउवा त अमेरिकालाई सहर्ष स्वीकारेर तयार हुने मान्छे हो नि त. एमसिसी परियोजना पनि कमा फुलिस्टा पनि परिवर्तन नगरिकन पास गर्नुपर्छ भन्ने मान्छे शेरबहादुर देउवा हो, जसलाई हामीले अहिले सम्माननीय प्रधानमन्त्री भन्नुपर्छ हेर्नुहोस्. त्यो पोजिसनको मान्छे हो नि त. त्यस कारणले गर्दाखेरि तर पुष्पकमल दाहालले के भन्नुभयो भने अस्ति मात्रै केही संशोधन गर्नुपर्छ है भनेर बोलिदिनु भयो. बोल्ने बित्तिकै केही सङ्केत आयो केही न केही. किन त अमेरिका के गर्न चाहन्छ भने अब बाँकी रहेको 16 महिनामध्ये ऊ त्यो साउन र भदौ महिनाभित्रमै हेर्नुहोस् है, साउन र भदौ महिनाभित्रमै एमसिसी परियोजना जसरी पनि पास गर्न चाहन्छ अमेरिका. अहिले आएर हेर्नुहोस् तत्काल पास सजिलो भएको छ त्यो आएकोले गर्दा. एकदम सबैभन्दा कम्फर्टेबल पुष्पकमल दाहालले भन्नुभयो नि, सबैभन्दा कम्फर्टेबल भारतको निमित्त पनि शेरबहादुर देउवा नै होइन, र अमेरिकाको निमित्त पनि शेरबहादुर देउवा नै. केपी ओली प्रधानमन्त्री अघि सकबाटले विरोध गर्नुभएको, अब के गर्नु त, सभामा त उहाँ नै हुनुहुन्छ. अब के हुन्छ भने अब उपसभामुखको निर्वाचन हुन्छ, उपसभामुखलाई ल्याइन्छ, सायद त्यो नेपाली काङ्ग्रेसबाटै हुनसक्छ अथवा फोरमबाट हुनसक्छ, अर्को तपाईँ राजापाबाट भन्नुहोस् न त्यहाँबाट, अथवा तपाईँको यादवको पक्षबाट हुनसक्छ. त्यसो हुँदाखेरि
अग्नि सापकोटालाई एक हप्ता विदेश भराउन सहयोग गराइन्छ। हेर्नुहोस् है, अमेरिकाको ग्रान्ड डिजाइन छ, प्लान छ क्या, अनि उपसभामुख मार्फत टेबल गराइन्छ क्या। त्यसो गरिन्छ हेर्नुहोस्। त्यसो हुँदा के हुन्छ भने, हिजो भेनेजुएलाको विरुद्धमा प्रचण्डले विज्ञप्ति जारी गर्दा पनि प्रचण्डको श्रीमतीको उपचारको निमित्त अमेरिकाले बोलाइदियो। हेर्नुहोस्, सहर्ष स्वीकार गरिदियो। त्यहाँ के समेत रुलिङ गरियो भने, कुनै पनि व्यक्तिले प्रचण्डको नाममा आतङ्कारीको बिल्ला भिराएर मुद्दा दायर गर्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ अहिले तत्काल चाहिँ एडजस्ट नगरौँ भनेर अमेरिकाले तपाईँको त्यहाँ स्कुलिङ पनि गरिदियो। हेर्नुहोस्, प्रचण्ड जहाँ जानुहुन्थ्यो त्यहाँ स्कुलिङ पनि गर्थ्यो, त्यस कारणले गर्दा उहाँलाई सुरक्षित हिसाबले हिँड्ने डुल्ने वातावरणको सिर्जना गरियो। अब अग्नि सापकोटालाई ज्यानमारा मुद्दा छ, अहिले सर्वोच्चमा छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब उहाँलाई पनि क्लिन चिट दिन्छ क्या अमेरिकाले। नेपालको त बालुवाटार, सिंहदादा दरबार, शीतल निवास, न्यायालय सबै विदेशीको पन्जामा छ नि त। त्यस कारणले गर्दाखेरि अब अग्नि सापकोटालाई क्लिन चिट दिने र उपसभामुख मार्फत दोस्रो उपसभामुखलाई जाने भयो नि त। म विधाको बसेको बेलामा मैले गरेको होइन है पनि भन्ने भयो। अर्को कुरो भनेको, अमेरिकाले आजसम्म माओवादीलाई आतङ्कारी सूचीबाट हटाएकै छैन, यो वास्तविकता छ। अब प्रचण्ड के गर्न चाहन्छ भने, बार्गेनिङ गर्न चाहन्छ के एमसिसीसँग, आफूले फुकुवाउन चाहन्छ आतङ्कारी सूचीबाट। अमेरिकाले फुकुवा गरिदियो भने एमसिसी पुष्पकमल दाहालले पनि कमा फुलिस्ट परिवर्तन नगरिकन पास गर्न आउँदैन। तर अमेरिकाले विधिवत रूपमा, वैधानिक रूपमा चिठी लेखेर, संयुक्त राष्ट्रसँगमा चिठी लेखेर चाहिँ हामी आजका दिनदेखिबाट माओवादीलाई, नेकपाका तत्कालीन माओवादीलाई चाहिँ आतङ्कारी सूचीबाट हटाउँछौँ भनेर भनिदिएपछि पुष्पकमल दाहालले पनि चुप लाएर बस्नुहुन्छ, सहर्ष स्वीकार गर्नुहुन्छ। तर एमसिसी हजुरले भन्नुहुन्छ नि, नेपालमा सित्तैमा आउने अनुदान यत्रो विकासको लागि, परियोजनाको लागि अलिअलि युज पनि भइसकेको छ, नेपालले लिउँ न, प्रयोग गरौँ, तर किन विरोध गर्ने तपाईँ? यही कुरा पनि तपाईँले मात्र होइन, मलाई त तिनपल्ट चारपल्ट एमसिसीको मिटिङमा जाँदा पनि यो कुरा पटक पटक भनिएको छ। हेर्नुहोस्, त्यति मात्र होइन, के समेत भनिएको छ भने, ड्राइभरको समेत 48-50 हजार तलब हुन्छ, माथिल्लो तहको कर्मचारीको 6 लाखसम्म तलब हुन्छ, 6-5 वर्षसम्म रोजगारी पाउँछन् होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ परियोजना स्वीकार गर्नुपर्छ नेपालले, विद्युत प्रसारण लाइन पनि तपाईँ विकास हुन्छ, बाटोघाटो निर्माण हुन्छ भनेर भन्नुभयो। तर एमसिसीको डकुमेन्ट यो छ सन्तोषजी, के छ हेर्नुहोस्, एमसिसी परियोजनाको डकुमेन्ट यो हो, यो 2017 सेप्टेम्बर 14 जुन साइन भएको छ, नेपालको तत्कालीन तपाईँ प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीको हैसियतले, अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले वासिङटन डिसीमा गएर साइन गर्नुभएको डकुमेन्ट हो यो। अब योभित्र लुकेको कुरा के छ भने, यो एमसिसी परियोजना अन्तर्गतको डकुमेन्ट, यसमा स्पष्ट नेपालको तपाईँको सार्वभौमिकतामाथि तपाईँको चाहिँ ठाडो हस्तक्षेप गर्ने कुराहरू, अथवा अझै भनौँ, एमसिसीको एउटा तपाईँको त्यो चाहिँ परियोजनाको जुन भन्छ डिपिआर रिपोर्ट भन्छ, डिपिआर रिपोर्ट भन्ने ठाउँमा त त्यहाँ त कोलोनी भन्ने शब्द घुसाएको छ। हेर्नुहोस्, डिपिआर रिपोर्टमा कोलोनी, कोलोनी भनेको के हो, उपनिवेश भनेको। हिजो इन्डियालाई ब्रिटिसहरूले जसरी उपनिवेशको रूपमा प्रयोग गरे होइन, इस्ट इन्डिया कम्पनी मार्फत, आज नेपाललाई पनि अमेरिकाले एमसिसी मार्फत कोलोनीको रूपमा प्रयोग गर्दैछ। यस्ता कुराहरू भइसके पछाडि हामीले यसलाई स्वीकार गर्नुहुन्छ त? अर्को कुरो, सुरक्षासँग जोडिएको छ, अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गत छ यो, पेन्टागन अन्तर्गत रहेको छ र इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत रहेको छ, जबकि स्ट्राटेजी भनेको मिलिटरी साइन्सको शब्द हो। मैले पटक पटक भनिरहेको छु, त्यहाँदेखि यो सबै कुराहरूलाई हेर्दाखेरि होइन, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एमसिसी परियोजना चाहिँ कुनै पनि हालतमा नेपालको हितमा पनि छैन, यसलाई स्वीकार गर्न सकिँदैन। फेरि अमेरिकाले आजसम्म कति सहयोग दियो, आजसम्म दिएको सहयोग चाहिँ युएसएड मार्फत दिने, निशर्त हुने, अनि आजै दिएको सहयोगमा चाहिँ शर्त हुने, सशर्त हुने, केही दिएपछि केही उसले पाइहाल्छ, पाउनु खोज्छ नि, स्वार्थ त भइहाल्छ नि। सहयोग हो, सहयोगमा कुनै पनि स्वार्थ हुँदैन। हेर्नुहोस्, तपाईँले कसैलाई सहयोग गर्न चाहनुभयो भने त्यहाँ कुनै पनि स्वार्थ लुक्न चाहनु लुकाउनु हुँदैन। हेर्नुहोस्, त्यो त खुला हृदयले दिने कुरा हो। आजसम्म न भारतले, जापानले, रसियाले, चिनले कति उद्योगधन्दा बनाइदियो नेपालमा, त्यहाँ शर्त थियो, त्यहाँ भेस्टेड इन्ट्रेस्टकै लुकेको थियो, कहीँ देखिन्छ त्यहाँ देखिँदैन, विविध छन् नि जापानहरूले बनाएका, धेरै छन् विकास निर्माणका पूर्वाधारहरू, तर त्यहाँ के लुकेको छ, छैन। तर यो परियोजनामा किन त्यसरी लुकेर आयो? फेरि अब अर्को तपाईँलाई भन्छु, एमसिसी परियोजना 2017 तपाईँको साइन गर्ने बेलामा यसलाई त आइपिएसको अङ्ग भनिएको थिएन के, इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर भनिएको थिएन। हेर्नुहोस्, तर जब अमेरिका छिर्यो नि,
छिरिसकेपछि उसले एक माथि अर्को उसको एजेन्डाहरू थप्दै गयो, स्थापित गर्दै गयो। हो त्यो भनेको चाहिँ नितान्त नेपालको चाहिँ भूमिमा उसले आफ्नो सुरक्षाकर्मी ल्याउन चाहन्छ र नेपालको भूमि प्रयोग गरेर चाहिँ उसले चिनतिर वाच गर्न चाहन्छ। चिनलाई घेर्ने र भारतलाई हेर्ने रणनीति अन्तर्गत यो आएको छ र सबैभन्दा उपयुक्त भूमि भनेको फेरि नेपालै हो, त्यसको स्ट्राटेजिक प्लानको लागि हो, रणनीति प्लानको निमित्त। जसरी भारतले लिबुले ओलम्पिया झुरा कालापानी क्षेत्रमा सेना राख्यो नि चिनसँग लड्नको निमित्त, स्ट्राटेजिक प्लानको निमित्त, त्यस्तै अब अमेरिकाले पनि चिनलाई तपाईँको वाच गर्नको निमित्त, नजिकबाट हेर्नको निमित्त चाहिँ यो तपाईँको आई एमसिसी परियोजना चाहिँ उसले लागू गर्न, चिन र अमेरिकाको वारले गर्दा अलिकति कम्पिटिसनले गर्दा पनि यो हुँदैन खोज्दैछ, अमेरिकाले केही गर्न खोज्दैछ हो, त्यही मेन कुरै त्यही हो नि। आज हेर्नुहोस् विश्वको शक्तिशाली मुलुक अमेरिका छ, भोलि तपाईँको चिन शक्तिशाली मुलुकको रूपमा आउँदैछ, अमेरिका जहिले पनि रोल नम्बर एक हुन चाहन्छ, हेर्नुहोस् रोल नम्बर दुईमा झर्नै चाहँदैन, त्यसको निमित्त उसले जे गरेर पनि तयार हुन्छ। हिजो अफगानिस्तानमा नि त्यही गर्यो होइन, अब त्यहाँबाट ऊ हटिसकेपछि उसको प्रोजेक्टको मिसन पुरा भइसके पछाडि अब उसले दक्षिण एसियाका मुलुकहरू खोजेको थियो कि, हेर्नुहोस् साउथ एसिया र साउथ इस्ट एसिया खोजेको थियो, साउथ इस्ट एसियामा उसले सकेन, दक्षिण एसियाको दुईवटा मुलुक रोजे उसले, नेपाल र श्रीलङ्का, श्रीलङ्काले चाहिँ तपाईँको एमसिसी परियोजना पहिला आइपिएस अन्तर्गत नहुँदा स्वीकार गरेको थियो, आइपिएसको अङ्ग भइसकेपछि उसले के गर्यो भने नेपालमा जस्तो कमिटी बनायो, कमिटी बनाउँदाखेरि कमिटीको रिपोर्टले के भन्यो भने यो हामी स्वीकार गर्नु हुँदैन, सुरक्षासँग गाँसियो होइन, यो हिसाबले त उसको तपाईँको सेना डिफेन्स आउँछ नेपालमा, त्यस के अरे श्रीलङ्कामा, त्यस कारणले गर्दा उसले अब्जेक्टै गर्थ्यो, रिजेक्ट गर्थ्यो त्यसलाई, हेर्नुहोस्। तर अब श्रीलङ्काले रिजेक्ट गरिसके पछाडि नेपालमा त ऊ आउनै पर्यो, जसरी पनि बाध्यात्मक भयो, त्यसकै कारणले पनि उसले नेपालको सत्ता नै परिवर्तन गर्थ्यो, हेर्नुहोस् अहिले केपी शर्मा ओलीको सत्ता बहिर्गमनको एउटा कारण त्यो पनि हो, हेर्नुहोस् पार्टी फ्रेक्सनदेखि लिएर नेताहरू बिचको मतभेददेखि लिएर यी सबै गरिदिएर चाहिँ उसलाई उपयुक्त पात्र चाहिँ शेरबहादुर देवा खोजेर ल्यायो र त्यही शेरबहादुर देवा मार्फत चाहिँ अहिले उसले यो परियोजना चाहिँ लागू गर्छ। माधव नेपाललाई खेलाएर उसलाई पनि सुरक्षा कर्मी बढी प्रयोग गर्नु अनि देवालाई नै प्रधानमन्त्री बनाउने कुरा त माधव नेपालको बढी रोल छ नि त्यसमा होइन, हो त्यही भएर त भने नि उसले कुन व्यक्तिलाई प्रयोग गर्दा आफ्नो इन्ट्रेस्ट पुरा हुन्छ होइन, साम दाम दण्ड भेट प्रयोग गरेको छ क्या अहिले उसले, र अहिले भनिँदैछ पछिल्लो राजनीतिक घटनाक्रम विकसित हुँदै जाँदा त के पनि कुरा आएको छ भने अब नेपालका माननीयहरू होइन जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रत्येक स्कुलिङ गरेर हेर्नुहोस्, स्कुलिङ गर्ने पहिला भएन भने दबाब दिएर भए पनि जसरी पनि एमसिसी परियोजना पास हुने दिनमा चाहिँ सङ्घीय संसदमा उपस्थित गराउने अमेरिकाको खेल त्यो छ अब हेर्नुहोस्, र त्यसको निमित्त उसले जति पनि खर्च गर्न तयार छ अहिले हेर्नुहोस्, जति पनि ब्रिफ केसहरू बाँड्न तयार छ, सांसदलाई नै किन्न सक्छ उसले, सांसदलाई किन्छ उसले अब हेर्नुहोस्, त्यसको निमित्त उसले ब्रिफ केस तयार गरिसक्यो, र हिजोको जस्तो हिजो चाहिँ दूतावासमा ब्रिफ केस लिन नेताहरू जान्थे, अब आज अमेरिकाले आफ्नै इन्ट्रेस्ट पुरा गर्नुको निमित्त ब्रिफ केस बोकेर नेता घर ऊ आफै पुग्छ अब हेर्नुहोस्, अमेरिका आफै पुग्छ, आफै पुग्छ अब दूतावास मार्फत आफै पुग्छ, त्यो कुरा हिजोबाट अस्तिबाट तपाईँको पुष्टि के भएको छ भने अहिले शेरबहादुर देवाको हरेक कार्यक्रममा अमेरिका राजदूत सँगसँगै खोपको नियन्त्रणदेखि लिएर सबै ठाउँमा भनौँ न खोपको राजनीतिबाट सुरु भयो नि त, हरेक शेरबहादुर देवाको राजनीतिक गतिविधिहरू अमेरिकी दूतावासले वाच गरेको छ, त्यो पनि सँगसँगै हिँडेर स्टार्टिङदेखि नै, हेर्नुहोस् है अब हेर्नुहोस् यसले के देखाउँछ भने राजदूत भनेको एउटा शाखा अधिकृत पद हो, एउटा शाखा अधिकृत स्तरको कर्मचारी हाम्रो स्वाधीन देशको प्रधानमन्त्रीसँग नारिएर हिँड्छ, हेर्नुहोस् सँगसँगै यो वातावरण कसरी सिर्जना भयो, यहाँबाट बुझ्नुहोस् क्या तपाईँले, हस्तक्षेप कहाँ पुगिसक्यो, रोल त ठुलो हुँदैन राजदूतको, उसको पावर कम्युनिकेसन मिडिएटर त ठुलो हुँदैन राजदूतको होइन, देश सानो ठुलो हुन्छ सन्तोषजी, स्वाधीनता त सानो ठुलो हुँदैन नि, स्वाभिमान त सानो ठुलो हुँदैन नि, अमेरिकाको प्रधानमन्त्री भने नि प्रधानमन्त्री नै हो, नेपालको प्रधानमन्त्री भने नि प्रधानमन्त्री नै हो, भारतको भनेको नि प्रधानमन्त्री नै हो, तर यसरी प्रोटोकल नमिलाइकन त्यसमै हाम्रो देशको तपाईँको प्रधानमन्त्री गएर अमेरिकाको राष्ट्रपतिलाई कहिले भेट्न पाउनु भएको छ त, भोला कुसारी गरेर पाउनु भएको छ, त्यही फोटो खिचाउने मात्रै हो, झुलुक्क भेटेर फोटो खिचाउने मात्रै हो, नत्र यसरी टेबल टक गर्न कहिले पाउनु भएको छ, प्रधानमन्त्रीले पाउँदैन कार्यकारीले नेपालकोले, तर उसको देशको चाहिँ राजदूत सँगसँगै नेपालको प्रधानमन्त्रीसँगै हिँड्छ, त्यसरी माधव नेपाली बिचमा बिकेका छन् यो कुरामा, हो त्यस कारणले अब उनीमा नै हाउगुजी देख्यो, हेर्नुहोस् हिजो त पार्टी फुटाउनु निमित्त भूमिका खेलिहालियो, भारतको दबाबमा हेर्नुहोस् होइन विदेशीहरूको दबाबमा, अब त देउवासँग लाग्दा पनि अब चङ्गुलमा फसिएछ, अब प्रचण्डले लगाएर चाहिँ भुमरीमा हालिदिएछ भन्ने परेको छ उहाँलाई, अहिले हेर्नुहोस् प्रचण्डको पछाडि लाग्यो,
पार्टी निर्माण हुन्छ भनेर होइन केपी शर्मा ओलीसँगको इगोको कारणले गर्दाखेरि देशभित्रको प्रतिगमनलाई चाहिँ उहाँहरूले प्रतिगमन भन्नुभयो तर त्योभन्दा हजारौँ गुणा ठुलो प्रतिगमन त एमसिसी मार्फत भित्र मात्रै हुनुहुन्छ। त्यस कारण गर्दा अब यिनीहरूलाई पनि हामीले अब किताकाट गर्नुपर्छ। हेर्नुहोस् राष्ट्रको पक्षमा रहेछन् कि राष्ट्रघातको पक्षमा रहेछन् भने हामीले किताकाट गर्नुपर्छ। हेर्नुहोस् किन भन्दा राजनीतिमा 50-55 वर्ष बिताएको व्यक्तिले राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति बुझ्नु पर्दैन, कूटनीति बुझ्नु पर्दैन, त्यो अनुसार आफ्नो कदम चाल्नु पर्दैन। अब त के हुँदैछ भने अमेरिका अब कुन पोइन्टमा पुगिसक्यो भने नेपालका माननीयहरूलाई जमानी राखेर जमानी राख्ने भन्ने हुन्छ नि जमानी राखेर त्यस पछाडि नेपाल सिङ्गो मुलुकलाई चाहिँ ढितो राखेर नेपालमा पस्न चाहन्छ, नेपालमा त्यही ऋण बोकाउन चाहन्छ। त्यो पोइन्टमा अब अमेरिका पुगिसक्यो एमसिसीको। अब हेर्नुहोस् अब एमसिसी यिनीहरूले चाहेर पनि रिजेक्ट गर्न सक्दैन, कुनै हालतमा नि चाहेर पनि रिजेक्ट गर्न सक्दैन। यदि रिजेक्ट गर्यो भने रिजेक्ट गरेको विदिन वान आवर यिनीहरूलाई सुनेमानी बनाउँछ। हेर्नुहोस् अमेरिकाले रेकर्ड राख्नुहोस् सुने यो तपाईँ एमसिसी परियोजना यिनीहरूले कमा फुलिस्ट पनि परिवर्तन नगरिकन पास गराउनै पर्ने हुन्छ किनभने यिनीहरूले खाइसके यिनीहरू फसिसके कि फसिसके। आज त्यति मात्रै होइन अहिलेको मेन स्ट्रिममा देखेको राजनीति दलको नेता मात्रै होइन अरू पनि फसिसके, यहाँ त अभियन्ताहरू पनि फसिसके भन्ने छ। हेर्नुहोस् एमसिसीको पोजिटिभ कुरा भन्दा त अभियन्ता सडकमा आउँछन् नि विरोध गर्दैनन्। हो हिजो हेर्नुहोस् त हिजो हस्ताक्षरदेखि लिएर के तपाईँ हत्कन्डा मचाएकाहरू आज कुन दुलोमा छन् कुन दुलोमा छन्? लाखौँ हस्ताक्षर उठाएका छन्। हो हस्ताक्षर मानव अधिकारसम्म पुर्याएका छन् तर आज कहाँ छन्? त्यतिखेर त एमसिसी परियोजना पास हुने स्थिति थिएन तर एमसिसी परियोजना पास हुने स्थितिमा पुग्दाखेरि तिनीहरू कहाँ गए? त्यस कारण म त सामाजिक अभियन्ता भन्दिनँ, यिनीहरू सामाजिक एजेन्ट हुन्। सामाजिक एजेन्ट हुन् यिनीहरू कसरी? तपाईँ देशको लागि राष्ट्रियताका हिँडेका एजेन्ट भन्ने तपाईँ पुष्टि गरिदिउँ म भनिदिनुहोस्। विदेशमा बसेका नेपालीहरूसँग त्यही विदेशमा भएका एकजना दलालले पैसा उठाउँछ, त्यसले उठाएको पैसा पनि केही पर्सेन्ट आफ्नो खर्लीमा राख्छ, बाँकी रहेको पैसा नेपाल पठाउँछ, त्यही पैसामध्ये पनि 50% तपाईँ आफ्नो पकेटमा राखेर 50% तपाईँको खर्च गर्छ। अनि यिनीहरू दलाल भएनन्, एजेन्ट भएनन्, एजेन्टको परि गाडी बनाउने एजेन्ट भने होइन। हिजो एक कप चियाको निमित्त आधा घन्टा कुद्ने केटाहरू आज गाडी चढ्छन्, गोरो चिल्लो एउटा टी सर्ट लाएर 50 इन्टरभ्यू दिने केटाहरू अहिले प्रत्येक इन्टरभ्यूपछि कोट फेर्छन्। हेर्नुहोस् अनि नेता त बरु 40 राजनीति गर्दाखेरि मन्त्री पुगेपछि बल्ल सेक्युरिटी गार्ड हुन्थ्यो, अभियन्ता 6 महिना भएको छैन सेक्युरिटी गार्ड चाहियो अरे। हेर्नुहोस् अगाडि पछाडि सेक्युरिटी गार्ड चाहियो, हेर्नुहोस् उहाँको हाई हाई गरिदिनु पऱ्यो सबैले। भनिसकेपछि अब मैले त्यही भएर के निचोडमा पुग्यो भने यिनीहरू सामाजिक अभियन्ता होइन, यिनीहरू सामाजिक एजेन्ट हुन्, समाजका दलाल हुन्। यसलाई हामीले चिन्न सकेन भने यिनीहरू झन् खतरनाक छ। अहिले भइरहेका नेताहरूभन्दा यिनीहरू झन् बहुत खतरनाक छ। किन भन्दा यहाँ त भित्रभित्र केसम्म पनि देखियो भने दलाइ लामाका कुराहरू पनि आइसक्यो। कसरी हाल्नु हो? फ्री तिब्बत मुभमेन्ट मार्फत अमेरिकाले सोझै त दिँदैन यिनीहरूलाई, पत्याउँदैन, तर दलाइ लामा मार्फत यिनीहरूमाथि सहयोग गरिदिने, यिनीहरूलाई सहयोग दिएको जस्तो गरिदिने र दलाइ लामाको प्रतिनिधिको फोटो खिच्ने त्यहाँ हेर्नुहोस् प्रत्येक अभियन्ताहरूको अभियानको कार्यक्रममा दलाइ लामाको प्रतिनिधिले फोटो खिचेको छ। हेर्नुहोस् त्यो उनीहरूले सुरक्षित राखेको छ, भोलि त्यो फ्ल्यास हुन्छ जसरी नेताहरू तापसँग गएको कुराहरू फ्ल्यास हुन्छ नि बेला बेलामा, त्यसै गरी यिनीहरूको पनि सबै कर्तृत्वहरू काला कर्तृत्वहरू फ्ल्यास हुन्छ। हेर्नुहोस् बाहिर निस्किन्छ अभियन्ताहरूको हो, त्यस पछाडि थाहा हुन्छ कि यिनीहरू कसरी फसे र अहिले किन चुपचाप छन्, किन मुखमा बुझो लाएर बसेका छन् भन्दा यिनीहरूलाई ठुलो बिटोको प्रहार भइसक्यो यिनीहरूमा। क्यास बिटोको भन्नुहोस् न, बिटोको ठुलै खोकाको भन्नु न, पेटिल त भ्याउँदैन, यिनीहरूलाई खोकैसम्मको तपाईँको प्रहार भइसक्यो। त्यस कारणले गर्दा यिनीहरू बोल्न चाहेका छन् अहिले आजसम्म। हेर्नुहोस् जबकि एमसिसी परियोजना अब पारित हुनेको सन्निकटमा पुगिसक्यो, संसद पुनर्स्थापना भइसक्यो। अब हिजो तपाईँको विश्वासको मत लिनलाई शेरबहादुर देउवाले जुन किसिमको हरकत गर्नुभएको थियो नि तपाईँ हामीलाई थाहै थिएन। हेर्नुहोस् अपरझट भयो नि, अब एमसिसी परियोजना पनि अपरझट त्यहाँ टेबल हुन्छ। हेर्नुहोस् सङ्घीय संसदमा र व्हिप जारी गरेर हेर्नु होला अमेरिकन एम्बेसीले बरु गाडी दिएर भए पनि सबै नेतालाई कुन कुन गाउँमा दुलो दुला लुकेर बसेर सबैलाई ल्याएर व्हिप जारी गरेर दुई तिहारी पास गराउने छैन। सबै संसद उपस्थित गराएर कोही भएन, कोही बाँकी नभएकन यहाँ एक दुईजना तपाईँ बाँकी होला अरे राजेन्द्र लिङ्गदेल जस्ता, तर अरू म अरूको चाहिँ नाम लिनु होइन। उनीमा चाहिँ एउटा राष्ट्रियता देखियो, हेर्नुहोस् है देशको भाव चाहिँ देखियो राजेन्द्र लिङ्गदेलमा चाहिँ। अस्ति उनले पनि तटस्थ बस दिए, अस्ति पनि मत नहालेर
शेरबहादुरको पक्षमा नि मत हालेनन् होइन, विपक्षमा नि मत नहालेनन्, तटस्थ बसिदिए। उनको एउटा एजेन्डा छ के, त्यो एजेन्डा चाहिँ उनी चाहिँ पुरा गर्न चाहन्छन् हेर्नुहोस्। र उनको एउटा तपाईँको स्थायित्व छ कि, राजनीतिक स्थायित्व, त्यस कारणले गर्दा नि उनीमा चाहिँ त्यो देखियो। तर अरू नेताहरू त लाइन लाएर गयो नि त राति 9 बजी भोट हाल्नलाई, गएनन् हो। त्यसै गरी अब एमसिसी परियोजनाको सन्दर्भमा पनि अमेरिकाले साम दाम दण्ड भेदको प्रयोग गर्छ, यो सबै प्रयोग गरिसके पछाडि त दियो तपाईँको दाम लिए लि होइन, पहिला अनुरोध गर्छ त्यसपछि दाम चढाउँछ, दाम चढाउँदा नि मानेन भने सुलेमानी हुने कि मत हाल्न जाने। एमसिसीले त केपीले नि सहयोग गर्ला नि देवालाई हो, त्यही भएर त दुईवटा पुग्छ भनेको नि। हिजो केपीले नै बोलिसकेका छन्, केपीको त प्रमुख राजनीतिक सल्लाहकार तपाईँ विष्णु रिमालले एउटा टेलिभिजनमा बोले होइन, कमा फुलिस्ट पनि परिवर्तन नगरेर पास गर्दा हुन्छ, यसमा केही राष्ट्रघात र राष्ट्रवादको कुरै छैन भने होइन उहाँले विष्णु रिमाल भन्न सक्नुभयो हो। त्यही हो, अमेरिकनको लबिङमा काम गर्ने मान्छेहरूले होइन उनीहरूले भनिसके पछाडि उनीहरूले जे घोकाए त्यही बोल्ने हो नि त, उनीहरूले जे घोकाए त्यो कुरा बोल्नु भयो उहाँले। र त्यतिखेर के थियो, सत्ता टिकाउनु थियो उहाँहरूलाई, सत्ता टिकाउनु निमित्त उहाँहरूले यो राष्ट्रियता भने सोधबाजी गर्न तयार हुनुभयो। तर त्यो सबै व्यक्तिले चाहिँ त्यो गर्दैनन् होला। र नेपालको राजनीतिमा के देखिएको छ भने अहिले पछिल्लो समयमा आउँदा त झन् तपाईँको घटनाहरू विकसित हुँदै जाँदाखेरि अब मुलुकै रहने हो कि नरहने हो, हाम्रै नेताहरू मार्फत हेर्नुहोस्। हिजो राणाको कालमा पनि धेरै कामहरू भएका थिए हेर्नुहोस्, तर राम्रा भन्दा नराम्रा कामहरू धेरै भएको कारणले गर्दाखेरि हामीले राणा शासन फाल्यौँ। राजाको पनि त्यही हो स्थिति, आज गणतन्त्र आइसक्यो, झन् तपाईँ हामीले चुनेकै प्रतिनिधिबाट देश विदेशीको हातमा जाँदैछ, त खतरनाक कुरो भयो नि। संसारमा यस्तो हुँदै हुँदैन, देवालले गर्ने कुरालाई नै विरोध गर्नको लागि आजै पनि प्रभु शाहको नेतृत्वमा एउटा सेनाको ग्रुप खडा भइसकेको छ। होइन त्यो त यस्तो, त्यो तपाईँको देवालले गर्ने गतिविधिको विरुद्धमा भन्दा पनि त्यो नम्बर एक चाहिँ उहाँहरूलाई पनि अब राज्यले सूचनाकर्मी घटाइहाल्यो होइन, त्यही गर्दा आफ्नो नेतालाई पनि त बचाइदिनु पऱ्यो नि त। प्रचण्डले सुरक्षा क्षेत्रको कुरा गरिसके पछाडि हो प्रभु शाह हो हतियार चलाउनु जान्नेहरू छन् त त्यहाँ सबै हेर्नु न तपाईँ, किन भन्दा माओवादीले पनि त त्यतिखेर हतियारहरू पुरै त बुझाएको थिएन नि त। ती नेताहरू नि अब अहिले त 4-5 जना त एमालेतिर आए, ओली प्यानलमा आए, त्यो निकाल्ने होला। फेरि प्रभु शाहमा आफै तपाईँको विवादित मान्छे हो फेरि होइन, उसले जनयुद्ध बेलामा त्यत्रो घटनाहरू घटाएका छन्, अहिले पनि त मुद्दा छ होइन हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो नेताको सेक्युरिटीको लागि है, यो चाहिँ यो तपाईँ हाम्रो निमित्त होइन, जनताको निमित्त होइन, राष्ट्रको निमित्त होइन, नेताको सेक्युरिटी निमित्त त्यो साइबर आर्मी समथिङ के भनेर उहाँले अहिले गठन गर्ने चाहिँ प्रोसेसमा हुनुहुन्छ। त्यो उहाँहरूको आफ्नै सुरक्षाको निमित्त ओलीसँग निकट सुलेमानी हुने डरले भन्नु न, ओलीसँग निकट महेश प्रसादका पनि छन् नि साइबर सेनाहरू, अहिले पनि विरोध गर्ने कुराका लागि मेहनत गरिरहेका छन् छैन आर्म फोर्सहरू होइन। त्यो त तपाईँको यतातिर वाइसिएल भइसके पछाडि वाइसिएलसँग डिफेन्स गर्नु पऱ्यो, उतातिर तरुण दल छ नेपाली काङ्ग्रेसको होइन, अब चुनाव हुने स्थिति हुन्छ, 15-16 महिनापछि त चुनाव गर्नुपर्ने हुन्छ, चुनाव गर्दा त तपाईँको मत लुटान गर्नु पऱ्यो नि त, मत दान हुँदैन त नेपालको चुनावमा त, के हुन्छ मत लुटान हुन्छ नि, लुट्ने हो नि त मत त, सबै लुट्ने हो र अझै कान्छ ठाउँमा त मत लुट्नु परेन, चितवन जस्तो ठाउँमा त मत लुटान भयो, रेणु दाहालले मत लुटेको होइन त्यहाँ, अनि अरू तपाईँ अरू विकसित ठाउँ तपाईँ कुना कन्दरामा त होइन, जहाँ तपाईँको तपाईँ सुरक्षाकर्मी पुग्नै सक्दैन यथेष्ट सङ्ख्यामा, गाडीहरू पुग्न सक्दैन त्यस्तो ठाउँमा, नेपालमा प्रशस्त छ, विकट ठाउँहरू प्रशस्त छ नि, त्यो ठाउँमा त मत लुटान गर्ने त हो नि, एमसिसीको बुथ कब्जा गर्ने मत लुटान गर्ने, यो त हेर्नुहोस् यो आँखा आकाशको फल आँखा तरी मर भन्छ नि, त्यही हो। उहाँहरू के मात्रै गर्न चाहनुहुन्छ भने हामीले ल्याएको होइन, ल्याएको शेरबहादुर देवालले हो, विधिवत रूपमा भित्राएको नि शेरबहादुर देवालले, अब विधिवत रूपमा लागू गर्दै पनि शेरबहादुर देवालले, हामीले ल्याएको होइन भनेर पन्छिने हो उहाँहरू, भोट हाल्न चाहिँ जाने हो, नगयो भने त सुलेमानी बनाइदिइहाल्छ, यो मैले मात्र भनेको होइन, यो कुरा त तपाईँ गोकुल बासकोटाले नि भने हो पटक पटक, अमेरिकाले चाह्यो भने सुलेमानी बनाइन्छ भन्ने मान्छे होइन गोकुल बासकोटा, उहाँलाई झल्झली थाहा छ क्या त्यो कुरा, त्यसले गर्दा उहाँहरू तपाईँ चाहेर नचाहेर पनि अब तपाईँ एमसिसी पास गर्ने पछिमा चाहिँ मत हाल्न जानु पर्यो। यति डेढ महिने यस्तो चुनौतीका बावजुद सरकारमा आउनुभएको छ, त्यही हिसाबले एमसिसी नै अगाडि किन बढाउनुहुन्छ त उहाँको वास्तवभित्र कुरा चाहिँ के छ? होइन यो त तपाईँको देउवा प्रधानमन्त्री हुनुको पछाडि नै एमसिसी हो त, एमसिसी परियोजना नेपालमा नहुने हो त, देउवा प्रधानमन्त्री हुने स्थिति नै हुन्थेन त, कुनै हालत हुन्थेन त, यो त फुलिस्टपै लाग्थ्यो देउवाको राजनीतिमा, पार्टी फुटाउनेदेखि लिएर नेताहरू बिचमा फ्र्याक्सन ल्याउने काम त एमसिसीले गरेको हो नि त सबै त, कहाँ नेपालको नेताहरूको तपाईँ केपी ओलीको प्रतिगमनको कारणले मात्रै हो र यो
केपीओले त प्रतिगमन देशभित्र गरेका थिए, यहाँ त विदेशी ल्याउने प्रतिगमन भइरहेछ नि त, केपीओले गरेको भन्दा हजारौँ गुणा ठुलो प्रतिगमन भइरहेछ नि त। त्यस कारणले गर्दाखेरि शेरबहादुर देवको फर्स्ट एन्ड लास्ट एजेन्डा भनेको मधेसी दललाई अस्ति विश्वासमत हाल्न ल्याउनु भयो, त्यो भनेको नागरिकता विधेयकको एजेन्डा हो होइन, 72 लाख भारतीयलाई नागरिकता दिने एजेन्डा हो। र दोस्रो एजेन्डा भनेको एमसिसी परियोजना जसरी पनि पास गर्ने, उहाँले अस्ति पनि बोलिसक्नु भयो एउटा कार्यक्रममा रे होइन, त्यो अब बाहिर चाहिँ आएको छैन, अमेरिकी राजदूतसँग भेटेर चाहिँ उहाँले एमसिसी परियोजना जसरी पनि पास हुन्छ भनेर भनिसक्नु। देवबासँग त अहिले महन्त ठाकुर पनि जानुभयो नि त, अब के हुन्छ नागरिकता हो अब यहाँहरू, अब एमसिसी पनि त्यही दिन टेबल हुन्छ, सजिलो छ क्या, अब नागरिकता विधेयक पनि त्यही दिन आउँछ, त्यही दिन अब नेपालको सांसदको त काम छैन, त्यो झ्याप्झ्यापै हानिदिने पारित गरिदिने र भारतलाई चाहिँ भारत तपाईँको नेपालको पदका लागि मात्रै जानु महन्त ठाकुरहरू, नेपालको राजनीतिमा पद र पावर, पद र पावर बाहेक अरू कुनै तेस्रो कुराले तपाईँको नेपाली राजनीतिमा कुनै पनि नेताहरू माथिल्लो तहमा पुगेका छैनन्। हेर्नुहोस् विदेशी हस्तक्षेप आयात गरिदिने त्यो के को निमित्त भन्दा पद पावर र तपाईँको मनीको निमित्त, पैसाको निमित्त, पैसा बस यति तिनवटा कुरा उहाँलाई चाहिएको। अस्ति ओलीसँग पनि गएकै थिएँ महन्त ठाकुर, अहिले हेर्दा पनि आए के हो त उहाँहरू, अनि त्यतिखेर पनि त अध्यादेश मार्फत नागरिकता विधेयक ल्याइयो नि त, त्यसैमा बार्गेनिङ हो, यसैमा थियो बार्गेनिङ, महन्त ठाकुरहरूको आफ्नै बार्गेनिङ हुँदैन क्या, महन्त ठाकुरहरू भनेको भारतले दिएको एजेन्डा बोकेर आउने हो, जुनसुकै अवस्थामा पनि, जुनसुकै अवस्थामा पनि, चाहे सरकारमा आउने बेलामा होस् चाहे संसदको चुनावको बेलामा होस्, उहाँहरूको एजेन्डा भनेको भारतीय एजेन्डा हो, भारतले एजेन्डा बनाइदिइसके पछाडि त्यो एजेन्डा लिएर आउने हो उहाँहरू। त्यतिखेर पनि संसद मरेको थियो, संसद विघटन थियो, अध्यादेश मार्फत नागरिकता विधेयक ल्याउने भएपछि उनीहरू सरकारमा आउँछ। शर्त यस्तो पनि रहेछ नि, आज आइरहेछ सम्झाइरहेको थिएँ, रेशम चुरा चाहिँ छुट्याउनु पर्छ, हाम्रो शर्त यस नै भनेर अझै पनि देउवालाई सम्झाउन थालिसक्यो आजबाट म, होइन त्यो त तपाईँको त्यतिखेर पनि कुरा आएको थियो, केपी शर्मा ओलीको पालामा पनि रेशम चौधरीको सन्दर्भमा पनि हामी पुनर्विचार गर्छौँ भनेर त देउवाले म गर्छु भनेर त्यहाँ ल्याएको रहेछ। अब हेर्नुहोस् दुई, त्यो त एउटा नागरिकता विधेयकको कुरो भयो, अर्को रेशम चौधरीको कुरा भयो, अर्को भनेको फेरि तपाईँको तराईमा जति पनि थुनिएका छन् नि, अस्ति केपी शर्मा ओलीको पालामा केही छुटे पुरै अझै पनि छुटेका छैनन्, त्यो एउटा कुरो छ। र तिनका परिवारलाई क्षतिपूर्ति भन्ने भन्नलाई, तिनको परिवारलाई क्षतिपूर्ति भन्ने, तर पैसा चाहिँ आफूले कुम्ल्यो नि तराईको राजनीति दलमा, त्यही छ। हेर्नुहोस् आजसम्म तराईको राजनीति दलमा देखेको कुरा भनेको यिनै कुरा हो, र त्यति मात्र होइन, मधेस आन्दोलनको क्रममा पनि त्यहाँ कसरी उक्साइयो भने आन्दोलनमा आउनुहोस् केही जाने तपाईँको परिवारको कोही सदस्य मरिहाल्यो भने 50 लाख तोकेको होइन, तोकेकै थियो नि 50 लाख एकजनाको, हेर्नुहोस् हामी उपलब्ध गराउँछौँ भनेको, तर आज एउटा परिवारलाई तपाईँले गरेर सोध्नुहोस्, एउटा परिवारले पनि 50 लाख पाएको छैन, कुनै परिवारले पनि 50 लाख पाएको छैन, 2-3 लाख पाउँछ, त्यसपछि बाँकी यिनीहरूले पनि खान्छन् बाँडेर। हेर्नुहोस् पैसा चाहिँ कहाँबाट आउँछ हो, त्यस कारणले गर्दा यो चाहिँ तपाईँको नेपालमा तपाईँको त्यो प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्ने त्यो 5 अरब भनेको यस्तै निम्ति त हो नि, प्रधानमन्त्री शक्तिशाली हुनुको कारणै जुन प्रधानमन्त्रीको कोषमा 5 अरब राखिन्छ त्यो भनेको सरकार परिवर्तन गर्नको निमित्त खर्च गर्ने पैसा नै त्यही हो। अनि सरकारमा तपाईँको हट्ने स्थिति भयो भने जोड घटाउमा माथि ल्याउनको निमित्त, सरकार टिकाउनको निमित्त पनि खर्च गर्ने पैसा नै त्यही हो, र आफ्ना कार्यकर्ताहरूलाई विभिन्न रोगको बहानामा दिने पैसा पनि त्यही हो। तर एमसिसीको कुरा उद्देश्य एउटै भए पनि प्रचण्डले अस्ति ओलीलाई त म आगो हुँ आगोसँग धेरै नकुन्नु भनेर भित्तै ब्रेन्च भने नि त, उसले किन त्यसो भने, होइन यो त तपाईँको विदेशीको जब तपाईँलाई पछाडिबाट ब्याक आउँछ नि होइन, ब्याक फोर्स आइसके पछाडि तपाईँलाई ठुलै शक्तिले समर्थन गरिसके पछाडि त ऊ त बोल्न सक्ने स्थिति हुन्छ नि, शक्ति समर्थन छ होइन। अब हेर्नुहोस् कि एमसिसी परियोजना उहाँले पास गर्ने कुरा गरिसकेपछि तपाईँलाई एउटा घटना सुनाउँछु, 4 राजनीतिक दलको बैठक बसेको थियो यो सरकार बन्नुभन्दा अगाडि संसद भवनको लोसी हलमा, सम्पादक र तपाईँको 4 राजनीतिक दलका प्रतिनिधिहरूबीच बसेको थियो, त्यहाँ एमसिसीको कुराहरू सम्पादकले उठाएकै थिएन। हेर्नुहोस् पुष्पकमल दाहालले फ्याट्ट आफैले बोलिदिनु भयो, एमसिसीमा केही घटबड गर्नुपर्ने घटबड गरेर हामी पास गर्छौँ भनिदिनु भयो उहाँले। हेर्नुहोस् भनेको त्यो सम्पादकलाई सुनाएको होइन, त्यो अमेरिकन दूतावासलाई सुनाएको, म तयार छु है, म तयार भएर आइसकेँ भनेर उहाँले चाहिँ विश्वस्त दिलाएको। हेर्नुहोस् त्यस कारणले गर्दा विदेशी शक्तिको चाहिँ तपाईँको आड भइसके पछाडि, चारैतिरबाट तपाईँको आड भइसके पछाडि त उहाँले त बोल्न सक्ने भयो नि त। हिजो माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर आन्दोलन गर्दाखेरि कस्तो थियो मुख उहाँको, कति चाउरी परेको मुख थियो भन्नुहोस् त। आज उहाँको फेस हेर्नुहोस्, विदेशी शक्तिको प्रभाव भनेको यस्तो हुन्छ कि नेपाल राजनीतिमा, प्रत्यक्ष प्रभाव उहाँहरूमाथि छ। तर यति हुँदाहुँदै पनि उहाँहरू किन डराइरहनु भएको छ भने, कतै
आयात गर्दा गर्दै फेरि हामीमाथि नै सुसाइड त हुने होइन, त्यो शक्ति हामीमाथि नै आइलाग्ने त होइन भन्ने फेरि अलिकति कहीँ न कहीँ त्यो चाहिँ तपाईँको चिन्ता चाहिँ छ। त्यस कारणले गर्दा उहाँहरू बेला बेलामा थ्रेट, सुरक्षा थ्रेटको कुरा गर्नुहुन्छ। त्यसो भएदेखि अब एमसिसी प्रचण्ड ओली देउबा बाबुराम देखिका कुरा सबै रहेछन् भनेपछि देशको पुरै अहितै हुने हो अथवा के हो त? एमसिसी परियोजना नेपालमा जस्ताको तस्तै पारित भयो भने भनेको कुनै पनि कुरा संशोधन नभइकन पारित हुने हो भने नेपाल तिन पक्ष हेर्नुहोस् है भारत चिन र अमेरिकाको चाहिँ प्ले ग्राउन्डको रूपमा परिणत हुन्छ। प्ले ग्राउन्ड र जुनसुकै बेला पनि म आफै पनि सुलेमानी हुनसक्छु क्या एमसिसीको विरुद्ध गरेको कारणले गर्दा म आफै पनि सुलेमानीको स्थितिमा पुग्न सक्छु। किन भन्दा आज त कोहीले बोलेन नि त, हिजोको दिनमा पाँच छ महिना अगाडि एक वर्ष अगाडि एमसिसीको विरोध गर्ने प्रशस्त भेटिन्थे माइती घरमा, तपाईँको जो पनि तपाईँ एमसिसीको विरोध गरेर उत्रिन्थे, अभियन्ताहरू उत्रिन्थे, राजदलका नेताहरू उत्रिन्थे, आज भीम रावल पनि चुप फर रूपमा उत्रिने नि भीमराल हो त, भीमराल पनि चुपचाप, अरू त्यो अभियन्ताहरू पनि के कदेखि ज्ञानसम्म नाम भएकाहरू सब चुपचाप, अदेखि असम्म नाम भएकाहरू सब चुपचाप। अनि यो पोजिसन कसरी आयो भन्दा तपाईँ बुझ्नुहोस् अमेरिकाले भित्र कसरी सञ्जाल बनाइसक्यो, कहाँ कहाँसम्म पुगिसक्यो, खुसी पार्ने अथवा धम्की दिने कुरा हुन सक्ला नि त यही हो। त्यस कारणले गर्दा मैले के भने अब म चाहिँ तपाईँको थाहा हुँदा हुँदै राष्ट्रघात छ एमसिसी परियोजना अन्तर्गत हुँ भन्ने थाहा हुँदा हुँदै चुप्लाएर बस्न त भएन। त्यस कारणले गर्दाखेरि सुलेमानी बनाइदिन्छ कि भन्ने शङ्का हुँदा हुँदै पनि बोल्नु पर्ने स्थिति चाहिँ तपाईँले पैसा कमाउनु छैन धनी हुन्छ नि यत्रो आउँदो रहेछ भनेदेखि बिजी आउँछ भनेदेखि हेर्नुहोस् सबैभन्दा ठुलो कुरो इज्जत हो। हेर्नुहोस् मरेर लाँदाखेरि राजा ज्ञानेन्द्र तपाईँको उसले वीरेन्द्रले केही लग्यो, त्यत्रो खर्बको सम्पत्ति थियो त उहाँहरूको, त्यत्रो बिजनेस थियो त, केही लग्यो उपेन्द्र देवकोटाले केही लानुभयो त्यत्रो सम्पत्ति भए व्यक्तिले? तर मान्छेले कमाउने भनेको इज्जत हो र राष्ट्रको निमित्त तपाईँको यो राष्ट्रमा बाँचिसकेपछि बसिसके पछाडि यसमा जन्मिसके पछाडि राष्ट्रको निमित्त केही गर्नुपर्छ र आफूसँग भएको सूचनाहरू मैले लुकाएर राखेँ भने आजसम्म भएका गद्दारहरूभन्दा म एक नम्बरको गद्दार कहलिन्छु कि। त्यस कारणले गर्दा नि बाध्यात्मक स्थितिले बोल्नु पर्ने स्थिति चाहिँ हेर्नुहोस् जसले देशको नेतृत्व तपाईँको लिएको छ ऊ बोल्दैन, तर हामी जसले बुझेका छौँ हामीले त बोलिदिनु पऱ्यो नि, डकुमेन्ट छ बोलिदिनु परेन। त्यस कारणले गर्दाखेरि चाहिँ नबोली सुखै नहुने कारण चाहिँ यो हो। हजुरले भन्नु भने केही सबै कुरा संशोधन नभइकन युज भयो भने यस्तो हुन्छ, के कुरा चाहिँ संशोधन भएदेखि होला त? अब यसमा हेर्नुहोस् यो एमसिसी परियोजनामा मुख्यतः पाँचवटा कुराहरू उनीहरूले संशोधन गर्न चाह्यो भने यसलाई स्वीकार गर्न सकिन्छ। नम्बर एक, एमसिसी परियोजना मार्फत होइन कि यो सहयोग युएसएड मार्फत आओस्, हामी सहर्छ स्वीकार गर्न तयार छौँ, यसले कुनै असर गर्दैन। नम्बर दुई, यो आइपिएसको अङ्ग जुन भनिएको छ आइपिएसको अङ्गबाट हटाइदियोस्, इन्डो पेसिफिक स्ट्राटेजीबाट यसलाई हटाइदियोस्, के भन्दा सुरक्षा त्यहाँसँग जोडिँदैन त्यसमा। त्यस पछाडि नम्बर तिन भनेको जति पनि तपाईँको आइपिएस अन्तर्गत अथवा एमसिसी परियोजना अन्तर्गत नेपालमा कर्मचारीहरू आउँछन् तिनीहरूको नागरिकता हामीले चेक गर्न पाउँदैनौँ भनेको छ क्या, त्यहाँ लेखिएको छ चेक गर्न नपाउने जुन देशको नागरिक भयो नि हुने, त्यो हामीले कमसेकम हाम्रो देशमा आएर काम गर्ने भइसके पछाडि हामीले त्यसलाई छानबिन गर्न पाउनुपर्छ, कुन देशको नागरिक आएछ होइन, त्यो कुन तपाईँ त्यो देशमा हुँदाखेरि कुन तहको रहेछ होइन, कुन निकायको व्यक्ति रहेछ त्यो हामीले थाहा पाउनु पर्यो। नम्बर चार, 1000 पेजभन्दा बढी तपाईँ ठुलो त्यसको डिपिआर रिपोर्ट छ हेर्नुहोस्, त्यो डिपिआर रिपोर्टमा कोलोनी भन्ने शब्द तपाईँको लेखिएको छ हेर्नुहोस्, कोलोनी भनेको उपनिवेश, अब त्यो आजसम्म सार्वजनिक गरिएको छैन हेर्नुहोस्, त्यो सार्वजनिक हुनु पऱ्यो। नम्बर पाँच भनेको युवराज खतेडाले राजदूत पद सेक्योर गर्नको निमित्त 14 पूरक सम्झौता गरेको छ एमसिसीमा हेर्नुहोस्, आफू अर्थमन्त्री हुँदाखेरि 14, त्यो 14 पूरक सम्झौता सार्वजनिक हुनु पऱ्यो एट एनी कस्ट। त्यतिखेरको त प्रधानमन्त्रीलाई थाहा भएन, केपी शर्मा ओलीलाई पनि, तपाईँको त्यतिखेरको परराष्ट्र मन्त्रीलाई जानकारी गराइएन, उनले एकतर्फी हिसाबले गरे, किन भन्दा उनलाई राजदूत चाहिएको रहेछ, त्यो पूरक सम्झौताहरू जसरी पनि चाहिँ तपाईँको सार्वजनिक हुनु पऱ्यो र त्यो राष्ट्रहितमा छ कि राष्ट्रहितमा छैन त्यो कुरा बहसमा ल्याउनु पऱ्यो हेर्नुहोस्। र नेपालको राष्ट्रियतासँग कुण्ठित हुने किसिमका कुनै पनि त्यस्ता तपाईँको क्लोजहरू रहेछन् भने, शब्द शब्दावलीहरू रहेछन् भने, कुनै लाइन रहेछ भने, कुनै प्याराग्राफ रहेछ भने, त्यो हटाउनलाई अमेरिका लिखित रूपमा तयार हुनु पऱ्यो।
यी सबै कुराहरू लिखित रूपमा गरेर अमेरिका आउँछ भने युएसए मार्फत दियोस्, हामी सहर्ष स्वीकार गर्छौँ, भोलिबाट नै लागू गरौँ, केही छैन। देशको हितकै लागि हुन्छ, देशको हितलाई हुनु पर्यो। र अर्को भनेको जति पनि सन्धि सम्झौताहरू छन् त्यो अर्थ मन्त्रालयबाट आउनुपर्ने, यो चाहिँ अर्थ मन्त्रालयबाट त आयो तर विधिवत रूपमा अमेरिका नेपाल छिर्नको लागि उसले के गर्यो भने संसदहरू दियो, बुझ्यो, हेर्नुहोस्, संसदबाट पारित हुनुपर्ने भनेर, त्यो संसदबाट पारित हुने कुरा चाहिँ हामी मान्न तयार छैनौँ। तर चाहन्छ नि संसदबाट गर्नलाई हो, त्यस कारण त्यही भएर त भने हामी यो कुरा हुनु हुँदैन भन्नु कारणै त्यही त हो नि, राष्ट्रघात भनेकै कारण यही त हो नि, यही यही कुराहरू, यही छवटा कुरा त राष्ट्रघात छ त मेन, मुख प्रमुख राष्ट्रघात भनेकै छवटा कुराहरू छ क्या, र यो छवटा कुराहरू उसले एक्कातर्फी रूपमा तपाईँको नेपालमा लाद्ने बित्तिकै मुलुक त सक्यो, तपाईँलाई लाग्ला यी मान्छेले कति ठुलो तपाईँ समस्याको पहाड मात्रै देखायो भने लाग्ला, तर यथार्थमा समस्याको पहाड होइन, सगरमाथा समस्याको सगरमाथा यस्तो समस्या देवापचनले बुझेका छैन नि त त्यसो भए हो। अब क्वेसन यहाँ के आयो भने नेपालको सबै राजनीति चाहिँ सत्तासँग जोड्यो क्या, सत्तामा पुगिसके पछाडि सत्तामा नपुग्दाखेरि राष्ट्रियताको एकदमै गीत गाइदिने, हेर्नुहोस् है, तर सत्तामा पुगिसके पछाडि जब विदेशीको खाना नाना तर छाना पनि विदेशीले बनाइदिन्छ, विदेशीले व्यवस्था गरिदिन्छ, अनि गाना उसकै गाउन थाल्ने, भाका हालेर क्या विदेशीको गाना गाउन थाल्ने, त्यो प्रवृत्ति नेपालको सम्पूर्ण प्रधानमन्त्रीमा हेर्नु, देशै सकिन्छ नि सत्ता के का लागि भन्ने कुरा बुझाएछ हो। मैले त्यही भएर के भनेको भने पहिला नेपाल जोगाउँ, नेपाल जोगियो भने तपाईँको पार्टी जोगिन्छ, पार्टी जोगेपछि तपाईँको सत्ता जोगिन्छ, सत्ता जोगेपछि तपाईँको कार्यकर्ता नै जोगिन्छ, कार्यकर्ता जोग्यो भने भोलि तपाईँलाई प्रधानमन्त्री बनाउँछन् तिनीहरूले भोट दिएर, त्यस कारण पहिला देश जोगाउन भनेर लाग्नु कारण यही त हो नि, सुलेमानी हुन्छ भने लाग्दा लाग्दा पनि बोल्नुपर्ने कारण यो हो कि आफू डराए सुलेमानी त बनाउँछ त यिनीहरूले त चाहे भने, किनभने हामीलाई त कुनै सुरक्षा छैन, अभियन्ताले जस्तो 10-12 लिएर हिँड्न सक्दैन, पावर पनि छैन, पावर छैन, हेर्नुहोस् सत्ता पनि छैन हामीलाई, यहाँ भन्छ नि तपाईँ यसरी तपाईँ पनि कहीँबाट सञ्चालित हो कि भन्ने गरेर आउँदैन नि मान्छे, अब यो कुरा चाहिँ हेर्नुहोस् है, मलाई पनि केही मान्छेहरूले भने हेर्नुहोस् तपाईँलाई नेपाल र चिनको त्यत्रो सेमिनार भयो, तपाईँलाई किन सहभागी बोलायो त्यहाँ, 200 नेपालको कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको सेमिनार हुँदाखेरि 200 म पनि थिएँ, हेर्नुहोस् त्यहाँ तपाईँलाई त्यहाँ किन प्रवेश भयो, तपाईँलाई अरूलाई नहुने तपाईँलाई नै किन हुने, एउटा क्वेसन मलाई त्यो आयो। अर्को क्वेसन तपाईँ राष्ट्रियताको कुरा गर्ने अनि टाई सुट लाउने, हेर्नुहोस् है, दोरसरो लाएर गर्नुपर्ने ठाउँ टाई सुट लाउने, फेरि दैनिक फेर्ने हो, यो चाहिँ कसैसम्म हो, यस्ता कुराहरू पनि आएका छन्। तर मेरो आफ्नै व्यवसाय छ, हेर्नुहोस् मेरो आफ्नै अफिस छ, मेरो आफ्नै संस्था छ, रिसर्चको कामहरू गर्छौँ हामी, हाम्रो एउटा टिम छ, राष्ट्रियताको सन्दर्भमा नि विदेशी दलालहरूबाट एक पैसा पनि खाएको छ भने खाएको थाहा पाएको दिन टुडी खेलमा तपाईँको राखेर झुन्याइदिए हुन्छ, ल तपाईँले मलाई 77 जिल्लाबाट प्रत्येक जिल्लाबाट 1,000 हुने गरी 77 तपाईँ 1,000 जनता जम्मा गरेर टुडी खेलमा झुन्याइदिए हुन्छ, भोटर टाइप त्यसै फेरिएको छैन, आफ्नै हिसाबले अगाडि बढिएको छ भने आफ्नो तपाईँ मिहिनेतले त फेर्न पाइयो नि त, विनोद चौधरीले फेरेको छ त, लाउँछ त, त्यो पाएर फेरि 5,000 कोट लाउने विदेशीको दलाल भन्नुपर्छ त, त्यो केही क्वेसन चाहिँ छ है, यो तपाईँ मैले प्रश्न नै पार्नुपर्छ। तर यति हुँदाहुँदै पनि आज त मैले पनि तपाईँ मेरो मुखमा पनि बुझ लागेको भए त मैले यसरी बोल्न सक्थेँ, यसरी मिडियाको माथ अगाडि फेस गर्न सक्थेँ, म पनि दुलोमा छिर्नुपर्ने हुन्थ्यो, आज जसरी अरू दुलोमा छिरिरहेका छन्। त्यसले गर्दा यो क्वेसन चाहिँ आगामी दिनमा म कुनै तपाईँको भनौँ न कुनै एङ्गलबाट पनि तिनवटा कुरा मैले राम्ररी पढेको छु, सिमाना नागरिकता र पछाडि अहिले एमसिसीको सन्दर्भमा राष्ट्रघात हुने भइसके पछाडि यो तिनवटा सन्दर्भ बाहेकहरू मैले धेरै बोल्दिनँ, यो सन्दर्भमा मैले कुनै कतै पनि एक इन्च पनि दायाँ बायाँ भएर म लच्ने भने त्यतिखेर खबरदार गर्ने होला, मेरो एउटा मात्रै कमजोरी पनि तपाईँहरूले थाहा पाउनु भयो भने त्यस पछाडि त्यसको जवाफ दिनु म तयार हुन्छु, यसरी नै जवाफ दिनु म तयार हुन्छु, र जनताले दिएको जुनसुकै सजाय भोग्नु नि म तयार हुन्छु। के छ त दर्शकलाई केही भन्नु पर्यो बाँकी? अब म के भन्छु भने अन्तिममा यो एमसिसी परियोजना पास हुने सन्निकटमा पुगिसक्यो, अब पनि जनता जुर्मुराएन भने तपाईँ हामीले सहजै विदेशी हस्तक्षेप स्वीकार्नुको विकल्प छैन, त्यसको निमित्त म एउटा मात्रै आह्वान गर्छु, काठमाडौँको मात्र जनता नेवार समुदाय मात्र जरुर आयो भने पनि पुग्छ, हिजो त्यो गुठी विद्रोहको चाहिँ आन्दोलन भएको थियो नि, त्यस्तै आन्दोलनको एउटा आह्वान गरौँ,
कमसेकम सडकमा 10,000 टाउको घुनेर मान्छे उपस्थित भयो भने र दैनिक रूपमा आन्दोलनको माहौल सिर्जना भयो भने एमसिसी परियोजना पास हुन सक्दैन। हस्, थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद। धन्यवाद, नमस्कार।